तिब्बतसँग सीमा जोडिएको क्षेत्रमा अस्थिरताजनक गतिविधि रोक्न चीन सरकारले जारी गरेको परीक्षण प्रारूपले चिनिया सेनालाई कानुनी आधार दिनेछ। कदम कदाचित चीनले आफूलाई नकारात्मक असर पर्न थालेको अनुभव गरेमा चिनिया सेना नेपाली भूमिमा प्रवेश गर्न सक्ने कानुनी आधार बनिसकेको छ। आफ्नो सुरक्षामा भारतले दखल पुर्याएको भन्दै चीनले 2 वर्षअघि गलवानमा गरेको हिंस्रक कारबाहीको पुनरावृत्ति नेपालमा हुन सक्ने सम्भावना एसपीपीले निर्माण गर्नेछ। दर्शकवृन्द, आज मात्रै चीन सरकारले तयार पारेको यो सुरक्षा नीतिले नेपाललाई निकै ठुलो असर पर्ने देखिन्छ। आज हामी यसैको विषयमा चर्चा गर्दैछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। नयाँ शीतयुद्धको आरम्भ भइसकेको सन्दर्भमा शीतयुद्धका 2 पक्ष अमेरिका र चीनले एकअर्कासँगको प्रतिस्पर्धालाई तीव्रता दिएका छन्। चीनको घेराबन्दी गर्ने नियतका साथ अमेरिकाले हिन्द प्रशान्त रणनीतिलाई कार्यात्मक रूपमा अघि बढाइरहेको सन्दर्भमा चीनले त्यसलाई तोड्नका लागि विभिन्न कदम चालिरहेको छ। संसारको विभिन्न भागमा सैन्य उपस्थिति कायम राखी महाशक्ति बनिरहेको अमेरिकाको समकक्षी प्रतिस्पर्धीका रूपमा चीनको उदय भइसकेको छ। चीनले चाहिँ संसारका सबै कुनामा आर्थिक उपस्थिति कायम गरेको छ र सैन्य उपस्थिति बढाउनको लागि प्रयास गर्दैछ। महत्त्वकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत विभिन्न मुलुकमा परियोजना चलाउन थालेपछि त्यसको सुरक्षाका लागि पनि चीनले प्रयास गरिरहेको छ। किनकि अमेरिका नेतृत्वको पश्चिम उक्त पहललाई सफल हुन नदिनका लागि अनेकौं दाउँ खेलिरहेको छ। 2 महाशक्तिबीच टकरावका अनेकौं बिन्दुहरू सिर्जना भइरहेको सन्दर्भमा आफ्ना राष्ट्रिय स्वार्थको जगेर्नाका लागि चीनले सुरक्षा सम्बन्धी विभिन्न कदम चाल्न थालेको छ। त्यसै सिलसिलामा केही दिनअघि चीनका राष्ट्रपति सी जिनपिङले अन्य मुलुकमा युद्धको अवस्थामा बाहेक पनि चिनिया सेनाको तैनाथीलाई वैधता दिने परीक्षण प्रारूप अर्थात् ट्रायल आउटलाइन्स जारी गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। यी प्रारूपहरूले चीनको राष्ट्रिय सार्वभौम सत्ता, सुरक्षा तथा विकास चासोका साथै विश्व शान्ति र क्षेत्रीय स्थिरताको संरक्षण समेत गर्ने लक्ष्य लिएका छन्। कुल 6 अध्याय तथा 59वटा धारा रहेका यी प्रारूपहरूले युद्ध बाहेकका सैन्य कारबाहीका लागि कानुनी आधार प्रस्तुत गरेको चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले उल्लेख गरेको छ। यी प्रारूपहरू बुधबार जुन 15 देखि लागू गरिएका छन्। युद्ध बाहेकका सैन्य कारबाहीको यो अवधारणा अमेरिकी सेनाले सन् 1990 को दशकमा कार्यान्वयनमा ल्याएको थियो। अमेरिकाले आजकल त्यस शब्दावलीको उपयोग गर्ने गरेको छैन, तर चिनिया जनमुक्ति सेनाले यसै अवधारणाको विकसित स्वरूप गैर युद्ध सैन्य गतिविधिलाई अवलम्बन गर्ने गरेको छ। सन् 2013मा प्रकाशित द साइन्स अफ मिलिटरी स्ट्राटेजीमा यसको चर्चा रहेको छ। त्यसको अङ्ग्रेजी अनुवाद चाइना एरोस्पेस स्टडिज इन्स्टिच्युटले सन् 2021मा प्रकाशित गरेको थियो। यस्तो कारबाही अन्तर्गत मानवीय सहायता र विपद व्यवस्थापन पर्दछ। जलक्षेत्रको आवागमन सुरक्षा तथा शान्ति सेनाको कार्य पनि यस अन्तर्गत पर्ने एक चिनिया सैन्य विशेषज्ञले ग्लोबल टाइम्सलाई बताएका छन्। जलक्षेत्रको आवागमन सुरक्षा भनेर चीनले तेल जस्ता रणनीतिक सामग्रीको महत्त्वपूर्ण आवागमन मार्गलाई सुरक्षित बनाउने सङ्केत गरेको हो। चीन र अमेरिका बीच युद्ध भएको खण्डमा अमेरिकाले पश्चिम एसियाबाट मालवाहक जहाजहरू चीनसम्म पुग्ने जलमार्गलाई नाकाबन्दी गर्न सक्ने जोखिम रहेको विज्ञहरूले औल्याउने गरेका छन्। सन् 2018मा नेभल वार कलेज रिभ्यू नामक जर्नलमा ग्रोबियल कोलिन्सले यस परिदृश्यको विशेष चर्चा गरेका छन्। विशेष गरी सिङ्गापुर नजिक रहेको मलाक्का जलसन्धिमा नाकाबन्दी गरी चीनलाई झुकाउनका लागि अमेरिकाले प्रयास गर्न सक्ने बताइन्छ। आफ्नो महत्त्वपूर्ण जलमार्गमा अमेरिकाले तेर्स्याउन सक्ने बाधाका विषयमा जानकार रही चीनले मालवाहक जहाजहरूको सुरक्षाका लागि चिनिया सेना खटाउने नयाँ कानुनी आधार बनाएको हो। सन् 2015मा चीनले प्रकाशन गरेको रक्षा श्वेतपत्रमा चीनको जलक्षेत्र चासो तथा त्यसको सुरक्षा गर्ने चिनिया सेनाको दायित्वलाई उच्च महत्त्व दिएको छ। अमेरिकाले संसारभरि दिँदै आएको सेक्युरिटीकै जस्तो विश्वव्यापी आकांक्षा चीनले पनि बोकेको हुन सक्छ। आजदेखि लागू गरिएको परीक्षण प्रारूपमा चीनका विदेशी लगानीको सुरक्षाका लागि चिनिया जनमुक्ति सेनाको तैनाथीको कानुनी आधार समेत प्रस्तुत गरिएको छ। यहाँ बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजनाको सुरक्षाका लागि चिनिया सेना खटिन सक्ने सम्भावनातर्फ इङ्गित गरिएको हो। सन् 2004मा चीनका तत्कालीन राष्ट्रपति हु चिन्ताओले चिनिया सेनालाई नयाँ ऐतिहासिक मिसनका लागि अनुमति दिएका थिए। त्यो भनेको विदेशमा चीनले चलाएको परियोजनाको सुरक्षाका लागि चीनलाई अनुमति दिएको हो।
विगत 8 वर्षदेखि चीनले BRI-लाई दिएको उच्च महत्त्वसँगै त्यसको सुरक्षाको जिम्मेवारी पनि बढेको छ। त्यसलाई मध्यनजर गर्दै चिनिया सेनाको उपस्थिति विदेशमा पनि बढाउनका लागि कानुनी आधार निर्माण गरिएको हो। अफ्रिकी मुलुक जिबुटीमा चीनले जलसैन्य अड्डा बनाइसकेको छ भने एसिया र अफ्रिकाका कतिपय स्थानमा पनि सैन्य अड्डा बनाउन खोजिरहेको छ। परीक्षण प्रारूपले दिएको वैधताका आधारमा विदेशमा यस्ता किसिमका सैन्य कारबाही गरी चिनिया सैनिकले चीनलाई असर पार्न सक्ने, क्षेत्रीय अस्थिरतालाई रोक्न सक्ने आशा लिएको ग्लोबल टाइम्समा लिउ स्यानचुन लेख्छन्। अर्थात् चीन वरपर रहेको कुनै क्षेत्रमा अस्थिरता फैलिएर त्यसको असर चीनलाई पनि पर्ने अनुभव गरेमा चिनिया सेनाले त्यहाँ पुगेर कारबाही चलाउन सक्नेछ। ताइवानलाई विचार गरेर यस्तो प्रावधान ल्याइएको कतिपय विश्लेषकहरू बताउँछन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रुस विरोधी गतिविधिका कारण रुसको अस्तित्व नै सङ्कटमा परिरहेकाले विशेष सैन्य कारबाही चलाएको भनी तर्क गरे जस्तै चीनले पनि ताइवानमा हस्तक्षेपकै लागि युद्ध बाहेकको सैन्य कारबाहीको अवधारणालाई अघि सारेको उनीहरूको भनाइरहेको छ। ताइवानमा भएको गतिविधिले चिनिया मुख्य भूमिमा असर पार्न सक्ने जिकिर गर्दै भविष्यमा त्यहाँ गरिने सैन्य हस्तक्षेपलाई गैर युद्ध कारबाहीका रूपमा परिभाषित गर्ने चीनको उद्देश्य हुन सक्छ। तिब्बत पनि ताइवान जस्तै गरी चीनका लागि अत्यन्त संवेदनशील क्षेत्र हो। उक्त क्षेत्रमा अस्थिरता फैलाउनका लागि अमेरिकाले विभिन्न प्रयास गरिरहेको चीनलाई राम्रोसँग थाहा छ। अमेरिकाले टिबेट पोलिसी एन्ड सपोर्ट एक्ट र रेसिप्रोकल एक्सेस टु टिबेट एक्ट अफ 2018 मार्फत तिब्बती स्वतन्त्रताको विषय उचालेर बेजिङलाई अप्ठ्यारोमा पार्नका लागि प्रयासहरू गरिरहेको छ। त्यसै रणनीति अन्तर्गत तिब्बतसँग लामो सीमा जोडिएको नेपालको उत्तरी भागमा अमेरिकाले ध्यान केन्द्रित गरिरहेको छ। पछिल्लो समयमा हिन्द प्रशान्त रणनीति अन्तर्गत अमेरिकाको रक्षा मन्त्रालयले नेपाल सरकारलाई स्टेट पार्टनरसिप प्रोग्राम नामक सम्झौतामा हस्ताक्षर गर्न दबाब दिइरहेको छ। हालै नेपाल भ्रमणमा आएका अमेरिकी सेनाको प्यासिफिक कमान्डका कमान्डर चार्ल्स ए फिलिनले सम्झौतामा हस्ताक्षर गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका थिए। उक्त सम्झौताको एक बुँदामा नेपाली र अमेरिकी सैनिकहरूले नेपालको उच्च क्षेत्रमा संयुक्त अभ्यास गर्ने प्रावधान रहेको छ। त्यो भनेको तिब्बतसँग जोडिएको नेपालको हिमाली र उच्च पहाडी क्षेत्र हो। त्यस्तो ठाउँमा अभ्यास गरी अमेरिकाले चीनलाई रणनीतिक सन्देश दिन खोजिरहेको छ। त्यसो त एसपीपीले नेपाली भूमिमा अमेरिकी सेनाको उपस्थिति र गतिविधि बढाउनका लागि विभिन्न व्यवस्था गरेको छ र त्यो चीन केन्द्रित क्रियाकलाप हुनेमा कुनै शङ्का छैन। अझ त्यसमाथि अमेरिकी उपविदेश मन्त्री उज्रा जियाले भारतमा तिब्बती धर्मगुरु दलाई लामालाई भेटेर काठमाडौँमा तिब्बती शरणार्थीहरूलाई भेटेको सन्दर्भले पनि अमेरिका नेपालको भूमि प्रयोग गरेर तिब्बतलाई अस्थिर बनाउने दाउ खेल्न खोज्दैछ जस्तो देखिन्छ। तिब्बतसँग सीमा जोडिएको क्षेत्रमा अस्थिरताजनक गतिविधि रोक्न चीन सरकारले जारी गरेको परीक्षण प्रारूपले चिनिया सेनालाई कानुनी आधार दिनेछ। कदम कदाचित चीनले आफूलाई नकारात्मक असर पर्न थालेको अनुभव गरेमा चिनिया सेना नेपाली भूमिमा प्रवेश गर्न सक्ने कानुनी आधार बनिसकेको छ। आफ्नो सुरक्षामा भारतले दखल पुर्याएको भन्दै चीनले 2 वर्षअघि गलवानमा गरेको हिंस्रक कारबाहीको पुनरावृत्ति नेपालमा हुन सक्ने सम्भावना एसपीपीले निर्माण गर्नेछ। नेपालले ल्यान्ड पावर बनाएर अमेरिकी साझेदारमा स्तर उन्नति गर्ने उद्देश्य लिएको एसपीपी आउन खोजेको बेलामा चीनले पनि एसियाका लागि आफ्नै किसिमको सुरक्षा संयन्त्रको प्रस्ताव गरेको छ। एसिया प्रशान्त क्षेत्रमा अमेरिकाको बढ्दो उपस्थितिलाई प्रतिकार गर्नका लागि चीनले प्रस्ताव गरेको ग्लोबल सेक्युरिटी इनिसिएटिभले नेपाल लगायत दक्षिण एसियाका मुलुकलाई चीनको सुरक्षा संरचनामा अटाउन खोजिरहेको हो। यसरी विश्वका 2 महाशक्तिले आफ्नो प्रभाव स्थापनाका लागि नेपालमा गरिरहेको भू राजनीतिक प्रतिस्पर्धालाई व्यवस्थापन गर्न नेपालका लागि चुनौतीपूर्ण रहेको छ।